तारायिरको विमान दुर्घटनामा विमानमा 22 यात्रुको मृत्यु। केबी अघि पोखराबाट जोमसन तर्फ उडेको विमान सम्पर्कविहीन भएको थियो। विमानमा 3 चालक दल सदस्य सहित 19 यात्रु रहेका थिए। विमानमा 4 जना भारतीय, 2 जना जर्मन नागरिक र बाँकी सबै नेपाली यात्रु रहेका थिए। विमान आज बिहान करिब 10:30 बजेदेखि सम्पर्कविहीन भएको थियो। जोमसन तर्फ उडेको विमानले आफ्नो रुट छाडेर धौलागिरी तर्फ लागेपछि सम्पर्क नभएको विमानस्थलका अधिकारीहरूले जानकारी दिएका छन्। दुर्घटनामा 6 विदेशी र 16 नेपाली सहितको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा भावपूर्ण श्रद्धाञ्जली।